नमस्ते, मेरो नाम रामप्रसाद गुरुङ हो र तपाईले अहिले हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल गुरुङ युनिभर्सल। आज मैले मेरो च्यानलमा गुरुङ ल्याङ्ग्वेज ट्रिपल बी अन्तर्गत गुरुङ ग्रामरको तेस्रो लेसन लिएर आएको छु। तेस्रो लेसनको यो पहिलो भाग हो। पहिलो भागमा गुरुङ भाषामा नेगेटिभ वर्ड अनि सेन्टेन्स कस्तो हुन्छ भन्ने बारेमा हुनेछ। तर यो लेसनमा जानुभन्दा पहिला यदि तपाईहरु मध्येमा कोही मेरो च्यानलमा आउनुभएको यो पहिलो पटक हो भनेदेखि चाहिँ सर्वप्रथम म तपाईहरुलाई स्वागत गर्न चाहन्छु। तर गुरुङ ग्रामर सम्बन्धीको बारे मेरो दुईटा भिडियोहरु यस मेरो च्यानलमा पहिले नै अपलोड भइसकेको छ। लेसन नम्बर 1 मा गुरुङ भाषामा भर्ब, एडभर्ब र एडजेक्टिभ कस्तो हुन्छ भन्ने बारेमा छ। अनि लेसन नम्बर 2 मा चाहिँ नाउन, प्रोनाउन र कमन नाउन, त्यसरी नै सिंगुलर अनि प्लुरल र रुल फर नम्बर्स एन्ड फिगर्स गुरुङ भाषामा कस्तो हुन्छ भन्ने बारेमा लेसन 2 मा चाहिँ बताइएको छ। यदि तपाईले ती लेसनहरु हेर्नु भएको छैन भनेदेखि चाहिँ कृपया ती दुईटा लेसनहरु पहिले हेर्नु भयो भने यो लेसन अनि आउँदो मेरो लेसनहरुमा तपाईलाई धेरै सहयोग पुग्नेछ। अब ढिलाइ नगरिकन अब तेस्रो लेसनको पहिलो भाग गुरुङ भाषामा नेगेटिभ वर्ड र सेन्टेन्स कसरी बन्दो रहेछ हेरौँ। म पहिला भर्ब अथवा बेस वर्ड, त्यसपछि एडजेक्टिभ र अन्तमा एडभर्ब को बारेमा बताउने छु पालो पालो। सुरु गरौँ पहिला भर्ब अथवा बेस वर्डबाट। मैले यो भर्ब अथवा बेस वर्डको लागि दुईटा भर्बहरु यहाँ उदाहरणमा राखेको छु। एउटा चाहिँ खेब, अर्को चाहिँ चब। खेब चाहिँ यसको होमोफोन छ, त्यसले गर्दाखेरि खेबको एउटा अर्थ चाहिँ पढ्ने हुन्छ भने अर्को अर्थ चाहिँ कपडा लगाउने हुन्छ। अहिले तपाईले जुन सोच्नु भयो भने केही फरक पर्दैन। चब, चब भनेको खानु। अब सुरु गरौँ यो खेबलाई हामीले टेन्समा कसरी नेगेटिभ बनाउँदो रहेछ त। खेब टेन्समा हेरौँ। आखेब भनेको नपढ्नु, आखेइमु भनेको पढेको छैन, आखेला भनेको पढेको थिएन, आखेना भनेको पढेको रहेनछ, एक्सेट्रा। अब त्यस्तै खेबलाई लोकेटरमा नेगेटिभमा कसरी परिणत गर्दो रहेछ त। आखेलेन नपढे पनि, आखेदु नपढ्नु, आखेसी नपढेकोले, आखेले नपढौँ, एक्सेट्रा। अब जाउँ चबमा। चबको टेन्समा हेरौँ। चब भनेको त खाने हैन। आचब नखाने, आचैमु खाएको छैन, आचल खाएको छैन, आचले नखाउँ, एक्सेट्रा। अब लोकेटरमा हेरौँ। आचलेन नखाए पनि, आचदु नखाऊ, आचसी नखाएकोले, आचले नखाइदिउँ अथवा नखाउँ, एक्सेट्रा। अब तपाईले याद गरिसक्नुभयो कि अगाडिपट्टि सबैको चाहिँ ए कलुन छ। ए कलनको अर्थ मेरो पहिलाको लेसन मैले भनिसकेको छु। ए कलनले चाहिँ नेगेटिभ वर्ड अथवा सेन्टेन्स जनाउँछ गुरुङ भाषामा भनेर। किनभने हामीले उच्चारण गर्दै गुरुङहरूले अ अगाडि आउने बित्तिकै त्यो चाहिँ 99% चाहिँ नेगेटिभ वर्ड अथवा सेन्टेन्स हुँदछ। यसरी नै यहाँ पनि त्यही प्रिन्सिपल अपनाएको छ। अब उदाहरणको लागि यति मात्रै नभएर जुनसुकै गुरुङ वर्डहरु पनि अगाडिपट्टि ए कलुन राखेर पछाडि लेख्नु भयो भनेदेखि चाहिँ त्यो चाहिँ नेगेटिभ वर्ड अथवा चाहिँ नेगेटिभ सेन्टेन्स जनाउँदछ। जस्तै आरो, आया, आला, सुत्दिन, जाँदिन, गर्दिन, हैन। यसरी हामीले भर्बलाई, पोजिटिभ भर्बलाई नेगेटिभ भर्बमा चेन्ज गर्न सकिन्छ। अब जाउँ एडजेक्टिभ। अब भर्ब भन्दा एडजेक्टिभमा केही नियमहरु फरक छ। तर यो एडजेक्टिभमा जानुभन्दा पहिला म तपाईलाई के रिमाइन्ड गर्न चाहन्छु भनेदेखि यो भन्दा पहिलाको मेरो लेसनमा मैले भनेको थिएँ एडजेक्टिभलाई कुनै कुनै एडजेक्टिभहरुलाई चाहिँ अगाडि यसरी नै प्रिफिक्स लाएर नेगेटिभ वर्ड बनाउन सकिन्छ। जस्तै उदाहरणको लागि छ्यापा भनेको राम्रो। अब त्यसलाई यसरी नै बनाएर प्रिफिक्स राखेर
बनाउन सकिन्छ ए प्रिफिक्स राखेर ए कोलन प्रिफिक्स राखेर। आछ्यापा छ्यापा त एजेटिभ हो, आछ्यापा चाहिँ नेगेटिभ एजेटिभ हो होइन, यसरी बनाउन सकिन्छ। त्यस्तै अर्को उदाहरण आक्रापा नपुगेको, यसरी बनाउन सकिन्छ एजेटिभ पनि। तर सबै एजेटिभ साउन्डहरू अथवा एजेटिभहरूलाई यसरी प्रिफिक्स लगाएर गर्नु मिल्दैन। प्रिफिक्स लगाएर नेगेटिभ वर्ड बनाउनु मिल्दैन। त्यसको लागि छुट्टै भर्ब हो अथवा वर्डको आवश्यकता पर्दछ। त्यही कारणले गर्दाखेरि म केही उदाहरणहरू इक्जाम्पलहरू तपाईँलाई देखाउन गइरहेको छु। पहिलो सुरुमा त यो चार्टको बारेमा तपाईँलाई बताउनु पऱ्यो। यो चार्ट हेर्नुभयो भने चार्टलाई मैले चाहिँ मुख्य यतापट्टि अहिले छोडिदिउँ, योभन्दा यतापट्टि दुई भागमा बाँडेको छु। यो रातोले लेखेको चाहिँ के हो त भन्दाखेरि यसलाई चाहिँ प्रोमिनेन्ट नेगेटिभ वर्ड्स भनेर मैले नाम दिएको छु। त्यसको अर्थ के हो त भन्दाखेरि यसको सोर्स छैन, यो दुईवटा वर्डको चाहिँ सोर्स छैन। वेरएज यो दुईवटा यतापट्टिको भागको चाहिँ यिनीहरू नेगेटिभ वर्ड बनाउन मिल्छ, तर यिनीहरूको चाहिँ सोर्स छ। अब म पहिले यसको बारेमा बताउँछु। यसको सोर्स छैन भनेको कारण के हो त भन्दाखेरि यसको चाहिँ ओरिजिनल भर्ब चाहिँ छैन। जस्तै रे मात्रै राखेर रेब भन्यो भने यसले अर्थ त आउँछ, भर्ब त हुन्छ, तर यो रेब भनेको उठ्नु हो, यो अर्कै हो, अर्कै भर्ब हो होइन। त्यसले गर्दाखेरि यसको चाहिँ पोजिटिभ वर्ड भनेको चाहिँ यसको पोजिटिभ वर्ड भनेको चाहिँ मु हो। मुबाट आरे हुन्छ नेगेटिभ चाहिँ, त्यही भएर यसको ओरिजिनल भर्ब छैन भन्ने कारण त्यो हो। मु जस्तै उदाहरणको लागि किने भालो मुही मु, तपाईँसँग पैसा छ होला, सो व्यक्तिले पैसा छैन भनेदेखि चाहिँ गनी भालो मुही आरे भन्छ। त्यही भएर नेगेटिभ वर्ड चाहिँ आरे हो। तर यसको सोर्स त मु हो, तर ओरिजिनल सोर्स त यो होइन, अरूको जस्तो होइन। यसको फेरि बेस्ट भर्ब के हो त मुभ हो, मुभ भनेको हुनु। त्यस्तै आङ्गीको चाहिँ फेरि गो हो यसको सोर्स, तर यसको ओरिजिनल सोर्स होइन फेरि। किनभनेदेखि चाहिँ जस्तै उदाहरणको लागि कि मनसारा गो, अनि उसले चाहिँ आफू मनसारा होइन भने ङ मनसारा आङ्गी, यसको नेगेटिभ वर्ड के भयो आङ्गी। त्यही भएर यिनीहरू चाहिँ पर्मनेन्ट हो, प्रोमिनेन्ट नेगेटिभ वर्ड हो। यिनीहरूको ओरिजिनल वर्ड चाहिँ छैन अथवा भर्ब चाहिँ छैन। वेरएज यिनीहरू चाहिँ फेरि के हो, कमन नेगेटिभ भर्ब हो। यिनीहरूको ओरिजिनल मतलब छ, ओरिजिनल चाहिँ मिनिङ के अरे भर्ब चाहिँ छ। जस्तै आतुको ओरिजिनल तुब है, तुब भनेको हुनु, तुब भनेको भएको। त्योभन्दा यतापट्टिको सबै तब छ, आताबाट छ। यिनीहरूको चाहिँ फेरि ओरिजिनल अथवा चाहिँ ऊ चाहिँ भर्ब चाहिँ के हो, तब हो। तब भनेको हुनु होइन, तबबाट यिनीहरू आता भयो, आता नभयो होइन। त्यसरी तुबको चाहिँ आतु भयो। त्यही भएर यिनीहरूको सोर्स छ, यिनीहरूको सोर्स छैन। त्यही भएर यो चाहिँ प्रोमिनेन्ट नेगेटिभ वर्ड भयो। ओके, अब जाउँ गुरुङ भाषामा। मैले अघि नै भनिहालेँ, गुरुङ भाषामा अ साउन्ड अगाडि आयो भने अथवा चाहिँ लेखेको चाहिँ अ कोलन देख्छ भने त्यसको मतलब नेगेटिभ वर्ड हो। नेपालीमा पनि त्यही हो सर्लकै, नसुन्यो भने नेपालीमा पनि नेगेटिभ वर्ड नै हुन्छ अथवा नेगेटिभ सेन्टेन्स नै हुन्छ। जस्तै उदाहरणको लागि आरे भनेको चाहिँ छैन हो, नआयो नि। आङ्गी भनेको होइन, नआयो। आतु भनेको पर्दैन, नआयो। आता भनेको हुँदैन, आता नभनेको भएको रहन्छ, भएको रहेनछ। आतासी भन्यो नभएकोले, आता छ भन्यो भएन भने, आता नाले भन्यो भने नभइकन एक्सेट्रा। अब यतापट्टिको बक्समा हेरौँ, दुईवटा बक्स। अब यो एजेटिभको लागि मैले राखेको छु, यतापट्टि मैले नाउन राखेको छु। यो नाउन राख्नुको कारण के हो त भन्दाखेरि एक त मैले पहिलोको लेसन भनिसकेको छु, एजेटिभको काम नाउन र प्रोनाउनको बारेमा डिस्क्राइब गर्नु हो। त्यही भएर मैले यहाँ नाउन राखेको छु यहाँ। कारण के त भन्दाखेरि अहिले यहाँ
भरे भनेको भरे भनेको लट्ठी, रिङ्गो भनेको के अरे लम्बाइ होइन, लामो। अब भरे कस्तो रहेछ, लामो रहेछ होइन। त्यस्तै के भनेको काम, छ्यापा भनेको राम्रो। कस्तो काम रहेछ, छ्यापा राम्रो काम रहेछ होइन। एडजेक्टिभको काम नाउन र प्रोनाउनलाई डिस्क्राइब गर्नु हो। र अर्को तपाईँले एडजेक्टिभको यहाँ हेर्नुभयो भने मैले योभन्दा पहिलाको लेसनमा एडजेक्टिभको लेसनमा भनेको थिएँ गुरुङ भाषाको एडजेक्टिभ प्राय धेरै चाहिँ पमा गएर समाप्त हुन्छ भनेर भनेको थिएँ होइन। तर मैले त्यतिखेर यो पनि भनेको थिएँ कि सबै एडजेक्टिभहरू पमा गएर एड चाहिँ हुँदैन। त्यतिखेर मैले उदाहरण दिँदाखेरि के को उदाहरण दिएको थिएँ, के मतलब गुलियो। अनि यहाँ चाहिँ रिङ्गो, रिङ्गो भनेको चाहिँ लामो, लल भनेको तातो होइन, कफी तातो त्यस्तै। अब हामी यो उदाहरण चाहिँ पढेर सुनौँ। भरे रिङ्गो आरे, लट्ठी लामो छैन। भरे रिङ्गो आँगी, लट्ठी लामो होइन। भरे रिङ्गो आतु, लट्ठी लामो पर्दैन। भरे रिङ्गो आता, लट्ठी लामो हुँदैन। भरे रिङ्गो आतन, लट्ठी लामो रहन्छ। भरे रिङ्गो आतासी, लट्ठी लामो नभएकोले। भरे रिङ्गो आतासा, लट्ठी लामो भएन भने। भरे रिङ्गो आतनाले, लट्ठी लामो नभइकन एक्सेट्रा यसरी है। जस्तै के भनेको काम भयो, छ्यापा भनेको राम्रो। के छ्यापा आरे, के छ्यापा आँगे, के छ्यापा आतु, के छ्यापा आत, के छ्यापा आतना, के छ्यापा आतसी, के छ्यापा आतसा, के छ्यापा आतनाले एक्सेट्रा। त्यसरी दी भनेको घर, नुपा भनेको अग्लो। दी नुपा आरे, दी नुपा आँगे, दी नुपा आतु, दी नुपा आत, दी नुपा आतना, दी नुपा आतसी, दी नुपा आतसा, दी नुपा आतनाले एक्सेट्रा। त्यसरी नै कफी लला तातो, कफी तातो। कफी लला आरे, कफी लला आँगे, कफी लला आतु, कफी लला आत, कफी लला आतना, कफी लला आतसी, कफी लला आतसा, कफी लला आतनाले एक्सेट्रा। यसरी गुरुङ भाषाको एडजेक्टिभलाई हामीले नेगेटिभमा परिणत गर्न सकिन्छ। अब जाउँ एडभर्ब। सर्वप्रथम एडभर्ब भनेको के हो त, अनि यसको काम के हो त? हामीलाई थाहा छ एडभर्बको काम त्यही भर्ब, एडजेक्टिभ र खुद आफूलाई नै एडभर्बलाई नै मोडिफाई गर्ने यसको काम हो होइन। त्यही भएर मैले यहाँ दुईवटा उदाहरण दिएको छु, दुईवटा एडभर्ब राखेको छु, कहिलेले र योले। र योभन्दा पहिलाको मैले लेसनमा भनिसकेको छु गुरुङ भाषाको एडभर्ब चाहिँ एउटा चाहिँ लेमा गएर समाप्त हुन्छ, अर्को चाहिँ लेमा गएर समाप्त हुन्छ भनेर। अनि यहाँ त्यही छ कहिनले। अब कहिनलेको बेस वर्ड चाहिँ कहीँ पो हो, कहीँ पो भनेको ढिलो। अब पलाई निकालेर ले भयो। अब यो गऱ्यो भने एडभर्ब हो होइन। अब योलेको चाहिँ बेस वर्ड चाहिँ योन हो। अब त्यसलाई एडभर्ब गर्नु पऱ्यो, योनले भनेको चाँडै गरी भन्यो भने लेनले। इङ्ग्लिसको जस्तै छ सर्लकै योनले। गुरुङ भाषाको एडभर्ब चाहिँ। अब जाउँ, अब तपाईँहरू एडजेक्टिभमा चाहिँ कन्फ्युज हुनुभएको थियो भने झन् एडभर्बमा आएर झन् कन्फ्युज हुन्छ। तर डोन्ट वरी, मैले चाहिँ एकदमै सिम्पल तरिकाले उदाहरणसहित तपाईँहरूलाई बुझाउने प्रयास गर्नेछु। अब यो कसरी कन्फ्युजन हुन्छ त भन्दाखेरि यहाँ तपाईँले हेर्नुभयो भने मिसिङ चाहिँ आरे यहाँ छैन, त्यस्तै आतु पनि यहाँ छैन, मिसिङ भइरहेको छ। यसको कारण छ। त्यो कारण के त भन्दाखेरि आरेको लागि चाहिँ नाउनको आवश्यकता पर्छ। अब अहिले यहाँ त नाउन छैन, यहाँ त एडभर्ब मात्रै छ होइन। त्यस्तै आतुको लागि चाहिँ फेरि भर्बको आवश्यकता पर्छ। यी बिना यो आरे र आतु चाहिँ उनीहरू चाहिँ मतलब यहाँ सेन्टेन्समा चाहिँ मिल्दैन होइन। त्यही कारणले गर्दाखेरि यो नाउन र भर्ब चाहिँ उनीहरूलाई आवश्यकता पर्ने भएको भएर मैले यहाँ राखेको छैन। यसको उदाहरण म तपाईँलाई एकछिनपछि दिन्छु। पहिला हामी यो माथि भएको खैनले र योनलेको बारेमा यहाँ केही उदाहरणहरू हेरौँ। ओके, अब पहिलो सुरुमा कहिले भनेको ढिलो होइन, ओलेवा भनेको चलाउने
हैन। अब पहिला टेन्सको हेरौँ। कैनले आओले बा ढिलो गरी नचलाउने। कैनले आओले ढिलो गरी चलाएन। कैनले आओलेलाई ढिलो गरी चलाएको थिएन। कैनले आओले म ढिलो गरी चलाएको छुइनँ। कैनले आओलेलाई ढिलो गरी चलाइरहेको थिएन। कैनले आओलेरु म ढिलो गरी चलाउने छुइनँ एक्सेट्रा। त्यसरी नै अब त्यसको लोकेटर चाहिँ कैनले आगे, कैनले आत, कैनले आतसी, कैनले आतस, कैनले आतन, कैनले आतनाले एक्सेट्रा। अब योनलेको टेन्समा जाउँ। प्रभ भनेको हिँड्नु। योनले आप्रभै, योनले आप्रही, योनले आप्रैमु, योनले आप्रलाई, योनले आप्रेरिला, योनले आप्रैमु रिमु एक्सेट्रा। अब लोकेटरमा जाउँ। योनले आगे, योनले आत, योनले आतसी, योनले आतस, योनले आतन, योनले आतनाले एक्सेट्रा। यसरी यिनीहरू चाहिँ सिधै एडभर्बको पछाडि बस्न सक्छ यिनीहरू चाहिँ। तर वेयरएज यो अघि मैले भनेको दुईवटा आरे र आतु चाहिँ एडभर्बको सिधा पछाडि बस्न सक्दैन। हेरौँ उदाहरणहरू के। उदाहरण हेरौँ। आरेको उदाहरण हेरौँ। भना कैनले खब ट्रेन आरे। भोलि ढिलो गरी आउने रेल छैन। अब यी मैले भने जस्तै आरे चाहिँ उसलाई आरे चाहिन्छ। आरेलाई चाहिँ आरेलाई नाउन चाहिन्छ अगाडि। आरेको अगाडि नाउन भयो। कैनले कहाँ गयो? एडभर्ब चाहिँ अगाडि आएर बसेछ। भना कैनले आरे त भन्नै मिल्दैन। के आरे भन्दाखेरि ट्रेन आरे। त्यही भएर नाउन चाहिन्छ। अब अर्को उदाहरण दिन्छु म तपाईँहरूलाई। त्यहाँ योनले याबा बस आरे। आज चाँडै नै जाने बस छैन। यो अघि मैले भने जस्तै यहाँ नाउन एडभर्ब त अगाडि आएर बसिरहेछ होइन। यस्तो हुन्छ। अब जाउँ आतुको। आतुलाई फेरि भर्ब चाहिन्छ फेरि है। अगाडिपट्टि भर्ब नभएसम्म आतुले फेरि काम गर्न सक्दैन। के उदाहरणलाई हेरौँ। उदाहरण कि पना खेरी योनले खल आतु। तपाईँ भोलि काममा चाँडै गरी आउनु पर्दैन। यी भर्ब यही छ नि। भर्बको पछाडिपट्टि आएर बस्यो बल्ल आतु। अब एडभर्ब त अगाडि छ। त्योभन्दा अगाडि योनले होइन। त्यसले गर्दाखेरि आतुलाई चाहिँ केही न केही किन भने भर्बको अगाडि चाहिँ के अरे आतुलाई अगाडि भर्ब चाहिन्छ। नत्र भने आतु बस्न सक्दैन होइन। अब त्यस्तै अर्को उदाहरण पनि हेरौँ। कि ngलाई सोद्धन भयल आतु भनेको तपाईँले मलाई
सधैँ पर्खिरहनु पर्दैन। पहिलो अब सोद्धन के हो? एडभर्ब हो हैन। यसरी गुरुङ भाषाको गुरुङ ग्रामर अनि त्यसको तेस्रो लेसनको पहिलो भाग गुरुङ भाषामा नेगेटिभ वर्ड र सेन्टेन्स कसरी बनाउँदो रहेछ भन्ने बारेमा भयो। अब हामी तेस्रो लेसनको दोस्रो भागमा गुरुङ भाषामा जेन्डर कसरी छुट्याउँदो रहेछ भन्ने बारेमा हुनेछ। लेसन नम्बर 3 को दोस्रो भाग जेन्डर। यस भागमा हामी गुरुङ भाषामा जेन्डर कसरी छुट्याउँछौँ भन्ने बारेमा हुनेछ। मैले माथि मी भनेर लेखेको छु। मी भनेको मान्छे अथवा चाहिँ ह्युमन बिङ्स। यता दाहिनेपट्टिको चाहिँ महिलाको लागि अथवा फिमेलको लागि र बायाँपट्टि चाहिँ पुरुष अथवा चाहिँ मेलको लागि राखिएको छ। सुरु गरौँ। आरब भनेको चाहिँ पुरुष अथवा मेल, जमिरी अथवा मृष्य भनेको चाहिँ महिला अथवा फिमेल। त्यसरी नै फ भनेको श्रीमान, मृ भनेको चाहिँ श्रीमती, आपा भनेको बाबा, आम भनेको चाहिँ आमा, मुयु भनेको चाहिँ दाजुभाइ, ऋ भनेको चाहिँ दिदीबहिनी। तर यसको आफ्नै नियम छ। मुयु चाहिँ फिमेल स्पिच हो। यो चाहिँ दिदीबहिनीहरूले आफ्नो दाजुभाइहरूलाई बोलाउँदाखेरि अथवा एड्रेस गर्दाखेरि मुयु भनेर भन्दछ है। अनि फेरि रि चाहिँ फेरि यो चाहिँ मेल स्पिच हो। त्यसरी नै दाजुभाइहरूले पनि आफ्नो दिदीबहिनीहरू भनेर भन्दाखेरि अथवा एड्रेस गर्दाखेरि चाहिँ रि भनेर भन्ने गर्दछ। तर दिदीबहिनीहरूले आफूलाई रि भनेर भन्दैन, दाजुभाइले हामी आफू मुयु चाहिँ भन्दैन होइन। आफ्नो दाजुभाइलाई भन्दाखेरि मुयु चाहिँ भन्दैन। अब त्यसरी नै फ्रे भनेको चाहिँ हुर्किएको एडोलेसेन्ट केटा, अनि छमे भनेको नि हुर्किसकेकी एडोलेसेन्ट महिला। कोही बेला फ्रेलाई चाहिँ बोयफ्रेन्ड पनि भन्दछ। त्यसै गरी छमेलाई तरुणी अथवा गर्लफ्रेन्ड पनि भनेर भन्दछ। ब्रेजा भनेको बाजे, भुजु भनेको बजे, मु भनेको राजा, मुस्यो भनेको चाहिँ रानी। अब तपाईँहरूले यहाँ दुईवटा याद गरिसक्नु भयो होला। यहाँ माथि सियो चढाएको छ, यहाँ पनि सियो। यो सियोले चाहिँ महिला जनाउँदछ होइन। जस्तै मु भनेको राजा हो, तर सियो चढाइदियो भने त्यो चाहिँ फेरि रानी हो है। अब मृ भनेको यहाँ त्यस्तै छ। मृ भनेको के अरे श्रीमती, तर मृष्यो भन्दा पनि फेरि त्यो चाहिँ महिला जनाउँदछ यसले है। अब त्यसरी नै छ भनेको चाहिँ छोरा, झमी भनेको चाहिँ छोरी। अब सेलिब्रेसनको हकमा पुरुषलाई चाहिँ मिथे भनेको सर अथवा कोही बेला मिस्टर पनि भन्छ। अनि महिलालाई चाहिँ मासियो भन्छ। मासियो भनेको चाहिँ म्याडम होइन। अब यसरी नै अब सिङ्गुलर र प्लुरलको बारेमा कुरा गरौँ। विशेष गरी महिलाको मात्रै कुरा गर्छु अहिले म। महिलाको सिङ्गुलरमा चाहिँ तमुस्यो भनेको चाहिँ एकजना गुरुङनी महिला। सियो आउने बित्तिकै त्यो महिला भयो। तमुले चाहिँ गुरुङ भयो, तर सियो जोडिदिने बित्तिकै गुरुङनी महिला भयो। अब त्यसैलाई प्लुरलमा लाँदाखेरि चाहिँ तमुस्योमल त्यो तमुस्योमै भनेको गुरुङ महिलाहरू है। तमुस्योमै योभन्दा पहिलाको सिङ्गुलर प्लुरल लेसनमा गइसकेको छ यो प्लुरलको बारेमा। अब त्यस्तै किसिमले भैँस्यो भनेको थकाल्नी अथवा थकाली महिला। भैँस्योमै भनेको थकाली महिला अथवा थकाली महिला। वंश्यो भनेको चाहिँ बाहुनी, वंशीमै भनेको बाहुनी महिलाहरू। मृष्यो भनेको चाहिँ रानी, मृष्योमै भनेको रानीहरू। खैचास्यो भनेको चाहिँ नोटी, खैचास्योमै भनेको नोटीहरू। गुरुङ भाषाको जेन्डरको बारेमा नि यहाँ समाप्त छ।
अब लेसन नम्बर 3 को तेस्रो अनि अन्तिम भागमा चाहिँ प्रिपोजिसनको बारेमा हुनेछ। अहिले हामी तेस्रो लेसनको अन्तिम भाग प्रिपोजिसनमा छौँ। प्रिपोजिसन भनेको के हो त अनि यसको काम के हो? गुरुङ भाषामा प्रिपोजिसन शब्दहरूले एक चिजदेखि अर्को चिज अथवा एक वस्तुदेखि लिएर अर्को बीचको सम्बन्ध कहाँ र कहिले अनि कसरी थियो भन्ने बारेमा बताउँदछ। गुरुङ भाषाको प्रिपोजिसनको केही उदाहरणहरू हेरौँ। मैले अलि यहाँ एउटा नक्सा बनाएको छु। यो नक्सामा हेर्नुभयो भने मैले नम्बरहरू लेखेको छु। नम्बरहरू 1 देखि लिएर 9 सम्म छन् र अहिले मैले उदाहरण दिँदाखेरि घरलाई मुख्य केन्द्रबिन्दु बनाएर उदाहरण दिनेछु। तर सबै उदाहरणहरू घरसँगै सम्बन्धित त हुँदैनन्, तर धेरै जस्तो उदाहरणहरू घरसँग सम्बन्धित हुन्छन्। अब सुरु गरौँ 1 नम्बरबाट। 1 मा हेर्नुभयो भने घरको माथि के छ? बलुन छ हैन? त्यसले गर्दाखेरि माथि चाहिँ के भयो? प्रिपोजिसन भयो। गुरुङ भाषामा माथिलाई चाहिँ फिर भन्छ। ओके, त्यही कारणले गर्दाखेरि यहाँ उदाहरण हेर्नुभयो भने 1 मा छ दिया फिर हट एयर बलुन मु। घर माथि हट एयर बलुन छ भनेको छ। अब 2 मा जाउँ। 2 मा हेर्नुभयो भने यहाँ बिरालो देख्न सक्नुहुन्छ होला सायद। बिरालो कहाँ छ होला? घरभित्र छ। सो भित्र चाहिँ के भयो? प्रिपोजिसन भयो गुरुङ भाषाको। त्यसले गर्दाखेरि भित्रलाई फेरि गुरुङ भाषामा नो भन्छ। नोको होमोफोन यति धेरै छ कि अहिले त्यतातिर म जान चाहदिनँ। जस नो भनेको गुरुङ भाषामा भित्र। उदाहरण हेरौँ सेन्टेन्समा। दिया नौरी नगार्मु। घर भित्र बिरालो छ। तर सायद तपाईँहरूले एउटा कुरा यहाँ याद राख्नु होला, माथि चाहिँ मुनि चाहिँ री छ, माथि चाहिँ छैन। यसको कारण के होला भनेर सायद सोध्नुहुन्छ होला। त्यसको कारण म अलिक पछि बताउनेछु तपाईँहरूलाई। तर अहिलेको हालतमा गुरुङ भाषामा नो र री दुईटाले चाहिँ प्रिपोजिसन भन्दछ। माथिको पनि हो, फिर पनि हो, र यहाँको छ। ओके, अब 3 मा जाउँ। 3 मा हेर्नुभयो भने 2 जना बालकहरू खेल्दैछन्। यी बालकहरू घरबाट कतातिर खेल्दैछन्? मुनतिर खेल्दैछन् हैन? उनीहरू मुनतिर छ। त्यसले गर्दा मुनतिरलाई चाहिँ अथवा मुनिलाई चाहिँ गुरुङ भाषामा चाहिँ क्युरु भन्दछ। उदाहरण हेरौँ। दिया क्युरु कोलोमे निखारो ल्याइमु। घरको मुनतिर 2 जना बच्चाहरू खेलेका छन्। अब क्युरु भयो। 4 मा जाउँ। 4 हेर्नुभयो भने यहाँ मैले चिप्लिकेर बनाएको छु। सायद देख्न सक्नुहुन्छ होला। अगाडिपट्टि त्यसको चिप्लिकेरको अगाडिपट्टि 3टा मुसाहरू छन्। मुसाहरू अहिले चिप्लिकेरादेखि कतातिर छन्? अगाडि छन् हैन? अगाडिलाई गुरुङ भाषामा चाहिँ उगाइ भन्छ। 4 मा हेर्नुभयो भने कबुवाई उगाएरी निमु सोखारो प्रहिमु। चिप्लिकेराको अगाडिपट्टि 3वटा मुसाहरू हिँडेका छन्। अब जाउँ 5 मा। अघि मैले भने जस्तो यहाँ पनि री लागेको छ नि। रीको नलाग्नुको कारण यही माथिको जस्तो म तपाईँहरूलाई फेरि पछि बताउनेछु। ओके, अब जाउँ 5 मा। 5 मा हेर्नु भने 5 मा के छ होला? विन्डमिल छ। विन्डमिल घरदेखि कता छ? पछाडि छ। पछाडिलाई चाहिँ गुरुङ भाषामा लिगाई भन्छ। धिया लिगाई री विन्डमिल मो।
घरको पछाडि विन्डमिल छ। अब 6 नम्बरमा हेरौँ। 6 नम्बर तपाईँले के देख्नुहुन्छ? जङ्गल। जङ्गल कता छ? घरदेखि उँभो छ हैन। गुरुङ भाषामा उँभोलाई चाहिँ कैरू भन्छ। कैरू। उदाहरण हेरौँ। धिया कैरू री धेमु। घरको उँभोमा जङ्गल छ अथवा उँभोपट्टि भनौँ। 7 मा हेरौँ। 7 मा के देख्नुहुन्छ? मने। मने घरदेखि कता छ? तल अथवा मुनि। अब यसलाई पिँध भनौँ अहिले। इङ्ग्लिसमा बटम चलाउनु खोजेको खासमा। बटम अथवा पिँधलाई चाहिँ गुरुङ भाषामा खोले भन्छ। खोले। उदाहरण हेरौँ। धिया खोलेरी मनेमु। घरको के अरे पिँधमा मने छ। सो इस खोले री चाहिँ प्रिपोजिसन भयो। 8 मा हेरौँ। 8 मा के देख्नुहुन्छ? चिम्नीबाट धुवा गएको देख्नुहुन्छ हैन। त्यसले गर्दाखेरि चाहिँ चिम्नी बाटा भयो। यो अरू जस्तो होइन। फेरि यो चाहिँ चिम्नी बाटा, एक ठाउँबाट अर्को ठाउँमा गयो। त्यसले गर्दाखेरि बाटा अथवा फ्रमलाई गुरुङ भाषामा अहिले भन्छ। त्यही भएर उदाहरण हेरौँ। चिम्नी अहिले मेफु खैमु। चिम्नीबाट धुवा आएको छ। सो अहिले अथवा फ्रम चाहिँ गुरुङ प्रिपोजिसन भयो। अब 9 नम्बर हेरौँ। 9 मा चाहिँ के देख्नुहुन्छ? चराहरू उडेको देख्नुहुन्छ। कहाँ छ चराहरू? आकाशमा छ हैन। त्यसले गर्दाखेरि उदाहरण हेरौँ। मोरी नेमे लिखारो भिरिमु। आकाशमा 4वटा चराहरू उडेका छन्। सो री, यहाँ चाहिँ री मात्रै लाग्यो है। अब सबै प्रिपोजिसनहरू नक्सा अथवा वस्तुसँग मात्रै देखाएर कम्पेरिजन गर्नु मिल्दैन। कति कुराहरू हामीले चाहिँ नक्सा बिना पनि कम्पेरिजन गर्नुपर्ने हुन्छ। जस्तै उदाहरणको लागि हेरौँ। पातेनी भालो नगी घ्रिमु भनेको माइलीसँग एउटा कुकुर छ। त्यसले गर्दाखेरि नि र भालो चाहिँ के भयो? प्रिपोजिसन भयो है। अब त्यस्तै 2 मा छ। खैजी विन्डमिल म्यारियमु। हावाले विन्डमिल घुमाएको छ। सो जी अर्को प्रिपोजिसन हो गुरुङ भाषाको है। 3 मा हेर्नुभयो भने चमयङ्गार कोदाल आरे। उनीहरूकोमा अथवा उनीहरूसँग कोदाल छैन। कोदाल बोरा छैन। सो ङार चाहिँ के हो? अर्को प्रिपोजिसन भयो। अब यो उदाहरणहरू यहीँबाट समाप्त छ। अघि मैले तपाईँलाई भनेको थिएँ यो री नलाग्नुको कारण के हो भनेर। री नलाग्नुको कारण के छ त भन्दाखेरि री। अब माथि हेर्नुभयो भने फिर छ। यसरी प्रिसिडिङ वर्डको अन्तिम लेटर आर छ भनेदेखि चाहिँ पछाडिपट्टि री लाग्दैन गुरुङ भाषामा। त्यसको कारण के त भन्दाखेरि यो फिर री भनेर चाहिँ यो जिब्रो लटपटिने अथवा चाहिँ टङ ट्विस्टिङ हुने भएको कारणले गर्दाखेरि आर पछाडि सबभन्दा अन्तिम लेटर आर छ भने अहिले मैले भने जस्तो री लाग्दैन हैन। अब यो केसमा पनि त्यही नै हो। किनभने यसमा पनि रु चाहिँ के भयो? पछाडिको दुईटा साउन्ड, यो दुईटा लेटरले आरको साउन्ड ल्यायो। त्यसले गर्दा यसको पछाडि पनि री हुँदैन है। अब यहाँ लास्टमा तपाईँले देख्न सक्नुहुन्छ यहाँ पनि छैन। चमयङ्गार कोदाल आरे। यहाँ री छैन, यहाँ मिसिङ छ। त्यसको मतलब प्रिसिडिङ वर्डको सबभन्दा लास्ट लेटर चाहिँ आर भएको भएर री चाहिँ निकालेको छ अथवा हालेको छैन। अच्छा, यो चाहिँ भयो पहिलो। मैले तपाईँलाई चाहिँ एउटा यसो कारण बताउँछु भनेर।
तर अर्को रीको चाहिँ अर्को एउटा कुरा पनि तपाईँलाई बताउन चाहन्छु। री चाहिँ हामीले यस अगाडिको लेसनतिर मैले री चलाएको सायद तपाईँले देखिसक्नु भएको छ कतिपल्ट। तर लेख्दाखेरि री आरई र आरआई छ, तर सुन्दाखेरि चाहिँ दुईटै होमोफोन छ। तर हामीले त्यही कारणले गर्दाखेरि के गरेछौँ भन्दाखेरि चाहिँ यो माथिको री चाहिँ माथिको आरई री चाहिँ कन्टिन्युएसन टेन्समा चलाउने गरिएको छ हाइफन लगाएर। तर यो री चाहिँ आरआई री चाहिँ प्रिपोजिसन मात्रै चलाउने गरिएको छ है। लेसन नम्बर 3 को अन्तिम भाग प्रिपोजिसन पनि यही आएर समाप्त छ। अब आउने लेसन नम्बर 4 हुनेछ, जसमा पोसेसिभ, कनेक्टर, क्वेसन अनि सजेसन बारेमा लिएर हुनेछ। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो, तपाईँहरूको केही सजेसन अथवा कुनै क्वेसनहरू बारेमा अवश्य पनि मुनि कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। त्यसरी नै मेरो यो अहिलेको भिडियोलाई लाइक गरिदिनु होला, अनि यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला, अनि मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। अझै गुरुङ भाषाको ग्रामर सम्बन्धी लिएर थुप्रै विषयहरू आउनु बाँकी नै छ। त्यसको लागि नोटिफिकेसन चाहनुहुन्छ भनेदेखि चाहिँ कृपया बेल आइकन दबाउनु पनि नभुल्नु होला। यति भन्दै अहिले म बिदा चाहन्छु। धन्यवाद।